छ पहिला पहिलाको भन्दा तपाईहरूले हेर्नुभयो भने अहिलेको नीति कार्यक्रममा त्यो कुरा अलिक बढी भनिएको छ उत्पादन वृद्धि गर्ने कुरा रोजगारी सृष्टि गर्ने कुरा अर्ग्यानिक कृषिका कुरा कृषिमा लगानी बढाउने कुरा हिजोका कतिपय चाहिँ आयोजनाहरू असफल भइसकेका छन् तिनलाई खारेज गर्ने वा तिनलाई जोडेर सिधै उत्पादन गर पैसा ल्याऊ अनुदान दिँदाखेरि पनि जसले उत्पादन गर्ने किसानको हातमै पैसा दिने गरिकन तपाईँले हिजोको बजेटको कुरा सुन्नुभयो भने त्यसको चुरुकुरु पनि त्यहाँ छ पहिला चाहिँ बिचौलिएका पैसा जाने उनीहरूले नै खाने किसानहरूले र उत्पादन वृद्धिमा त्यसको कन्ट्रिब्युसन खासै नहुने स्थितिको अन्त्य गर्नेतिर चाहिँ अहिले बढी जोड गरिएको छ र क्रमशः चाहिँ हामी आत्मनिर्भरतातिर चाहिँ अगाडि जाने कोसिस गरिराखिएको छ त्यहाँ तपाईँ कमडहरूले पनि यो विषयलाई राम्रोसँग अध्ययन गर्ने चिन्तन मनन गर्ने र यसलाई जो सकारात्मक ढङ्गले एउटा नयाँ चाहिँ आन्दोलन सुरुवात गर्न लिडरसिपले खोजेको छ पार्टीले खोजेको छ त्यसलाई बुझ्ने र आम कार्यकर्ता र जनतालाई बुझाउनेतिर तपाईँहरू जस्तो अलि परिपक्व कमरहरूले ध्यान दिइदिनु भयो भने ठुलो कन्ट्रिब्युसन हुनसक्छ भन्ने ठान्छु म मैले भन्न चाहने अहिलेको जिष्ट कुरा चाहिँ यति नै हो यसैभित्र धेरै कुरा छ अब, अब फेरि हामी त चाहिँ अहिले मायाजीले भने जस्तो हामी त धेरै ठुल्ठुला शक्ति केन्द्रहरूबाट घेरिएका छौँ धेरै धेरै चाहिँ चिजहरू मिलाउनु पनि छ चा। चाहिँ त्यो कारणले उनीहरूसँग पनि मैले भन्ने गरेको छु डिल आइन रेसिस्ट डिल पनि गर्नुपर्छ उनीहरूसँग सबैसँग अलिक बढी भयो भने रेसिस्ट पनि गर्नुपर्छ प्रतिवाद पनि गर्ने डल पनि गर्ने यो नीति अन्तर्गत सबैसँग चाहिँ अहिले हामी इन्टरेक्सन पनि गर्ने र बढी हुन लाग्यो देशमाथि अलिक घातै हुन खोज्यो भने त्यसलाई जसरी पनि रोक्ने यो तरिकाद्वारा गइएको छ अब कुनै दिन तपाईँहरूले थाहा पाउनुहुनेछ अहिले त यो मञ्च र यो ठाउँ अहिले मैले बोलिहाल्न मिल्दैन के के भयो देशमा के के अप्ठ्यारो आउन खोजिया थियो कसरी रोकियो मलाई अहिले त गर्व छ मैले खालि सुशासन र विकासको दृष्टिले मात्रै होइन राष्ट्रको राष्ट्रिय हित स्वाधीनताको रक्षा र सुदृढीकरणका दृष्टिले पनि लिडरसिपमा हुनुको नाताले भूमिका खेल्ने अवसर मलाई छ मैले खेलेको छु र म खेल्दै जान्छु अब भोलिदेखि हाम्रो छिमेकी मित्र राष्ट्र भारतको भ्रमण छ अब हाम्रो सरकारको प्रधानमन्त्रीको हैसियतले मेरो चाहना चाहिँ नेपाल राष्ट्रको हितमा केही नयाँ चिज यो पटक बनोस् यो भ्रमणले भोलिसम्म नेपाली जनताले सम्झने केही काम सम्पन्न हुन् भन्ने चाहनाको साथ जाँदैछु म भोलि उदाहरणको लागि हामी विद्युत उत्पादनमा धनी छौँ तर उत्पादित विद्युत हामीले खपत गर्ने कुरा मुख्य हो तर त्यसको निम्ति बजारको खोजी गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण छ यहाँ ठुलो लगानी विदेशी लगानी आउन नसक्नुको कारण एउटा बजारको सुनिश्चितता नहुँदा हो र अहिले एउटा सम्भावना छ कि बजार सुनिश्चित हुन्छ दसौँ हजार मेगावाटको निम्ति बजार सुनिश्चित भयो भने ठुलो लगानी नेपालमा भित्रिन सक्छ अर्को हामीले भारत नेपाल र बङ्गलादेशको बिचमा ट्राइपाटाइट समझदारी भयो भने बङ्गलादेशतिर जाने बाटो पनि हाम्रो खुल्यो व्यापारको भने त्यसले भविष्यसम्म नेपालले सम्झिने केही काम हुनसक्छ पञ्चेश्वर छब्बिस वर्षदेखि रोकिएर बसेको छ त्यसलाई मात्रै हामीले ठिक ढङ्गले खुलाउन सक्ने हो भने त्यसले पनि राम्रो गर्छ ट्रेड एन्ड ट्रान्जिट चाहिँ गयो उन्नाइसदेखि रोकिएर बसेको छ त्यसलाई खुलाउन सकियो भने तपाईँहरूले यहाँ अघि राख्नुभयो कृषि उत्पादनसँग सम्बन्धित त्यसको बिक्री वितरणसँग सम्बन्धित दुई देशका बिचको समझदारीलाई नयाँ ठाउँमा उठाउन सकियो भने पनि नेपालको कृषि क्षेत्रमा विकासलाई योगदान गर्न सकिन्छ यी र यस्तै अनि सिमानाका विवादहरू छन् तिनलाई समाधान गर्ने उपायहरूको खोजी गर्न सकियो एउटा विश्वासको वातावरण बन बनाउन सकियो र त्यसको समाधान गर्नेतिर अगाडि बढ्न सकियो भने पनि इतिहासमा त्यो पनि ठुलो कुरा हुन्छ र यिनै यस्तै खाले अलि धेरै नै छन् कुराहरू यी सबै कुराहरू लिएर म भोलि भारत जान्छु अब मेरो एउटै नीति के हो भने सकेसम्म राम्रो गर्ने राम्रो गर्न सकिएन भने नराम्रो चाहिँ गर्दै नगर्ने मैले लिएको सङ्कल्प त्यति हो अब भोलि राम्रो राम्रो गर्न सक्यो ठिकै छ सकिएन भने नराम्रो गरेर चाहिँ नआउने त्यो बाहिर मात्रै होइन देशभित्र पनि राम्रो गर्न बल गर्ने सकिएन भने नराम्रो चाहिँ नगर्ने त्यति भयो भने पनि देशको लागि ठुलो कुरो हुन्छ भन्ने थानिएको छ त्यस कारण कमडेहरू अब अर्को मिटिङमा पनि यसरी नै म संसदीय दलको अहिले मिटिङ छ त्यसपछि अर्को भ्रमणको तयारीका मिटिङ क्याबिनेट पनि हामी तपाईँहरूले हेर्नु छ दिनदिनै क्याबिनेट बसेको कहिले कहिले त बिहानै क्याबिनेट बेलुकै क्याबिनेट हुन थाल्याएको छ त्यो भारत भ्रमणको तयारीको सन्दर्भमा नगरी नहुने हुँदा रहेछन् त्यस्ता कामहरू त्यसले गर्दाखेरि अहिले क्याबिनेट पनि छ संसदीय दलको एउटा बैठक पनि छ त्यस कारण म लामो व्याख्या गर्न सम्भव छैन मैले भन्न खोजेका केही जिस्ट कुराहरू कमेडाहरूको अगाडि राखेँ म त एकचोटि अब जीवनको यो अवधिमा तपाईँहरूले हेर्नुभयो भने म युवा अवस्थाभन्दा बढी सक्रिय छु अहिले केही राम्रो गर्नलाई त अब हाम फाल्न पऱ्यो मेहनत नगरी त राम्रो त हुने होइन त्यसो भए तपाईँ हेर्नुभयो भने बिहानदेखि बेलुकासम्म लगातार नै म आन्दोलन युद्धको बेलाभन्दा चर्को छ मलाई अहिले म तपाईँहरूले पनि आफ्नो ठाउँबाट यो आन्दोलनलाई यो लडाइँलाई साथ दिने कुरामा तपाईँहरूको सहयोग अपेक्षित छ यो बैठकको सफलताको कामनासहित बिदा हुन्छु धन्यवाद अहिबार धन्यवाद सम्माननीय प्रधानमन्त्री तथा